चालु आर्थिक वर्षको पहिलो तीन महिनामा नेपालबाट भारतमा चिया निर्यात तीस प्रतिशत भन्दा धेरैले बढेको छ भन्सार विभागको तथ्याङ्क अनुसार साउन भदौ र असोजमा गरी जम्मा बैसठी लाख एकसठी हजार किलो भन्दा धेरै सिटिसी चिया निर्यात हुँदा एक अर्ब त्रिसठी करोड रुपैयाँ भन्दा धेरै आमदानी भएको छ अघिल्लो आर्थिक वर्षको पहिलो तिन महिनामा सडचालिस लाख किलो भन्दा केही बढी सिटिसी चिया भारतमा निर्यात गर्दा अर्ब दस करोड रुपैयाँ आम्दानी भएको थियो यस वर्ष चियाको भाव बढेका कारण निर्यात तिस प्रतिशतले बढ्दा आम्दानी झन्डै पचास प्रतिशतले बढेको छ भारतमा चिया उत्पादन घटेकाले नेपाली चियाको माग र भाउ दुवै बढेको चिया, चिया सहकारी सङ्घ लिमिटेड नेपालका अध्यक्ष हर्कबहादुर तामाङले बताएका छन् उनका अनुसार अघिल्लो वर्ष किलोको नब्बेदेखि सय रुपियाँमा निर्यात गरेको चियाले यस वर्ष सो एक सय साठीदेखि एक सय पैँसठी रुपियाँ भाउ पाएको बताएको छ राष्ट्रिय चिया तथा कफी विकास बोर्डको अनुसार नेपालमा झन्डै चौबिस हजार हेक्टरमा चिया खेती हुने गरेको छ सिटिसी अर्थोडक्स र ग्रिन सहित नेपालमा वर्षेनी दुई करोड किलो भन्दा धेरै चिया उत्पादन हुन्छ अघिल्लो वर्षहरूमा भारतमा आयातमा कडाई गर्दा बिक्री गर्न समस्या हुने गरेकोमा यस वर्ष भारतमा उत्पादन घटेर माग बढ्दा नेपालबाट बिक्रीसँगै भाउ पनि बढेको छ